जन्म लिए अब घरमा बोला अब तेरे छाला न काटी छोड़ते साँच्ची सुस्मिताले अप्ठ्यारो पर्ने भयो होइन भोलि बिहानै म साथीहरू लिएर जसरी पनि जाने गर्छु न त त्यहाँ जे पनि हुन सक्छ मैले गर्दाखेरि हाम्रो इज्जतको सारा डामाडोल गर्न मैले जानेको छु अब तेरो हुनेछ कसैले पनि जातीय भेदभाव तथा छुवाछुत व्यवहार गर्न वा गराउन हुँदैन छुवाछुतको व्यवहार गर्ने व्यक्तिलाई 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1,000 जरिवानादेखि 25,000 रुपियाँसम्म जरिवाना 2,000 हेलो दाजु दर्शन गरेँ चाहिन्छ यतै घरतिरै छु दाजु चाहिन्छ किन फोन गरिबस्यो हौ अनि तिम्रो नजिक त कोही छैन नि भनिस्यौ न दाजु कोही छैन किन गोप्य हो र हो त्यस्तै त्यस्तै हो भाइ हेर त हाम्रो त सुस्मिताले कुकुर जितै फाल्ने भयो अब के गर्ने होला भाइ चाहिन्छ गरी के भयो र दाजु त्यस्तो हेर त भाइ गर्दा गर्दा त्यो कामी नाटुलाई त्यसले त घरमै बोलाउन थाल्यो हिजो त मैले त्यसले त्यो केटासँग फोनमा कसा कुसी कुरा गरेको सुने हेर भाइ त्यसैले गर्दाखेरि त्यसलाई मैले आज चुक्कु लगाएर भित्र थुनेको छु त्यसलाई बाहिर निस्किदिएको छैन हेर भाइ ठिक गरिबस्यो दाजु माछो पऱ्यो ढडियामा भोलि त्यसको नाटो आउँछ त्यसपछि के गर्नुपर्छ साँझ बसेर योजना बनाउँदा हुन्छ के गर्नुपर्छ भाइ तिम्रै छ भर हेर म पनि 8-10 जना गाउँका केटाहरूलाई तयार पार्छु हुन्छ दाइ चाहिन्छ यस्तो बेला आवेगले भन्दा विवेकले काम गर्नुपर्छ दाजु चाहिन्छ बुझ्नुभयो बुझेँ भाइ फेरि त्यो पागल प्रेमीलाई हाम्रो यस गाउँमा आउने हिक्मत र साहस नगर्ने गरी ठेगान लगाउनु पर्छ भाइ भइहाल्छ नि दाजु भइहाल्छ चिन्ता नलिसियो न दाजु चाहिन्छ त्यसलाई कुन ट्रिपमा पार्नुपर्छ चाहिन्छ हामीलाई थाहा छ नि दाजु ल ल हुन्छ भाइ अहिले राखौँ है त ए ल ल बरु साँझ भेटौँला छिट्टै आउनु है त हस् दाजु दर्शन गरे बाबु राजा ए दर्शन अनि के छ त अर्जुन कता आइस् त आज यहीँसम्म अनि हाम्रो यो सुस्मिताले के गर्छ भन्छ नि त बाबु राजा गाउँतिर यसै हल्ला चलाउँछन् ए हो
त्यसो भए कुरो गाउँभरि फैलिएछ। ठिकै सुनेछन्, भएकै कुरो त हो। बरु हेर अर्जुन, भोलि त्यो सुस्मिताको पागल प्रेमी यो गाउँमा आउँदैछ, त जस्ता बलिया हट्टाकट्टा 10-12 केटाहरू खेडेर ल्याउनुपर्छ हे, अनि राम धुलाइदिनुपर्छ, बुझिस्? हस् हजुर, मुन्छे चिन्दैनन् मलाई, हजुरको आज्ञा मात्रै पाउनुपर्छ, मैले एकचोटि सिट्टी फुकिदिनुपर्छ, 100 मुन्छे मैले हाजिर गर्न सक्छु बाबुसा। कुराले होइन अर्जुन, हेर काम गरेर देखाउने बेला आएको छ, बरु तैँले पनि यतैबाट गएर मेरो काम गर, बुझिस्? छरङ्ग बुझेँ हजुर, मुन्छे कसरी उतार्नुपर्छ मैले जाने छु। भोलि खानपिनको व्यवस्था सबैलाई मेरो घरमा हुँदैछ भन्देस्। खानेको मात्रै व्यवस्था हो कि यसको पनि व्यवस्था छ? दादा सब हुन्छ। हस् हजुर, केटो कुद्यो काम बन्यो, मान्छे कसरी उतार्नु पर्छ भन्ने मैले बुझेको छु। हस् हजुर, नमस्कार अर्जुन भाइ, कता हिँड्यौ? आरामै हुनुहुन्छ? ठिकै छु, यतैसम्म। अनि भाउजू कहाँ हुनुहुन्छ त? भाउजू भित्रतिर छ। ए हो, ल ठिक छ, दारू राख्छौ सिरा भाइ, फेरि थोपडोमा हान्ने लाएर, फेरि दारू छिटो घुँडामा हान्ने लाएर, फेरि भाउजू जान्छ। भाउजू, ए भाउजू। हजुर। ए भाउजू नमस्कार। दाजु तपाईँ पनि आउनु न, यतै बसेर कुराकानी गरौँ। ल छोड्दिनँ, त्यो छोड्दिनँ, ए भाउजू छेड्दिनु पर्छ। मान्छे चिन्दैन, अहिले मात्रै भन्छ नि भाउजूले बस्ने ठाउँ भने के भन्छ, आफै भिजेर बस्नु पर्यो। के भयो र बाबु, किन बोलाउनु भयो? के गर्ने भाउजू, मुन्छे चिन्दैनन्, त्यहाँ प्रताप काकाको घर भोलि मान्छे खेलाउने भनेका छन्, त्यही भएर यसो गाउँघरि यसो खबर गर्न आएको, यसो भन्न आएको। किन, के को लागि रहेछ बाबु? खै मुन्छे चिन्दैन, ए छ नि उसे त्यो पता काकी छोरी, त्यो के भन्छ नि त्यो सुस्मिते, खै जोसँग लप्पन छप्पन के भन्छ, ल्यापलुप भन्छ नि, के पढा छ अरे, त्यही भएर के भोलि आउने भने होइन, त्यही भएर त्यही भएर खबर गर भने होइन, अरे खै कुरो यस्तै हो, म त खै मैले पनि के खाएँ गयो सुनेको थिएँ भने साह्रै इज्जत फला रहेछ त्यो, यत्रो बाबु साहबको छोरी भएर आफ्नो जातमा त कहीँ पाइन्छ त्यसले? मेरो छोरी भए त म त्यसको जबरजस्त सगडा लुचेर नुन चोक छोडिदिन्थे, समाजकै इज्जत फल्ने भए हुन्छ, चिन्दैन के गर्नु, यस्तै हो। हुन्छ, म त्यति कुरा गर्न आएको, म त अब लाग्छु अब यहाँमाथि होइन, ठाउँ पनि खबर गर्नु भने हेन, ल ल हुन्छ, यही खबर गर्न आएको, फेरि आउनु नि फेरि पक्कै, फेरि भोलि बुढा रिसाउला, बोलाएन है, आउने होइन, केही थाहा होइन। बाबु साहेबको छोरी भएर हाम्रो गाउँको नाकै काट्ने भाइ हो त नि, यसलाई त बाल विवाहको मुद्दा लगाएर भित्रै छोडाइदिनु पर्ने के? पहिला एकपल्ट त लगाइसकेको रहेछ नि। पाखरा पानी लिएर आइदेऊ त। कहिले माया गर भन्छ, कहिले माया पर, यस्तै रहेछ हजुर मेरो कर्म चाहिँ खोर, हजुर कर्म चाहिँ खोर। ओहो दाजु भाउजू नमस्कार है। नमस्कार भाइ, नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु भाइ। यसो दाजुसँग भेटघाट गरौँ भनेर आएको, खै कस्तो छ कुन्नि? ए के काम हो र भाइ भन न। अब काम चाहिँ अब त्यही हो, प्रताप काकाको घरमा भोलि भेलाउने भनेका छन्, यसो खबर गरिदिनु पर ठुला कहाँ भनेको थियो, त्यही भएर यसो ठुला कहाँ आएको खबर गर्नु दाजु तपाईँ कहाँ। के काम परेछ र साझामा बोलाउने, दिउँसैमा बोलाइ हुन्न र? त्यस्तै लफडावाला कुरो छ क्या भाउजू, त्यो छ नि पलाङ गाउँको त्यो सानो दाजुको मुन्छोले हाम्रो त्यो प्रताप धोज काकाको छोरीलाई के भन्छ त्यो सुस्मितेलाई त्यो के भन्छ लपलुप ल्याप भन्छ नि त्यो पारा छ र, त्यही भएर यसो भेला गर्नु छ कुराकानी गर्नु छ भनेर बोलाएर आएको, त्यही भएर तपाईँ चाहिँ यसो आउनु पर्यो भोलि साँझ। अहिलेको जमानामा पनि तल्लो जात र माथिल्लो जात, पल्लो गाउँ र पल्लो गाउँ हुन्छ र बाबु, मन मिलेपछि अर्कै देशका मान्छेहरू त घर जम गरेर बसेका छन्। हो नि त, त्यो त हो भाउजू, हाम्रो गाउँ समाज अझै पनि त्यस्तो भएको छैन नि। नभए के भयो त, तपाईँ हामी सबै मिलेर बनाउने कोसिस त गर्नुपर्छ नि। ल मलाई त भन्दै भनेको थियो, भन्दै आउने नआउने तपाईँको कुरो,
जहिले माया ठुस हुने जहिले माया ठुस। होइन सुशीला, यो अध्यक्षले पनि मिटिङ जम्मै रातिमै राख्छन्, केही गडबड त छैन नि? ल भन भाइ, भोलिको तयारी कसरी गर्ने? अनि अर्जुन, तैँले आफ्नो तयारी पुरा गरिस् त? हजुर, मैले त सबै काम भ्याएँ हजुर। ल ठिक छ, ल भाइ भोलि त नमन पक्कै आउँछ। हो, पक्कै आउँछ। चाहिन्छ के अरे त्यसलाई मुद्दा लगाएर भित्रै सडाइदिनु, भित्रै, बुझ्नुभयो? मुद्दा लगाउनलाई पनि आफ्नो माल ठिक हुनु पर्यो भनेर भाइ। त्यो पनि हो, भोलि सुस्मिताले आफ्नै इच्छाले गएकी हुँ भनी भने बर्बादै हुन्छ, बेजत पो हुन्छ त दाइ। अनि केही उपाय अपनाउन सकिएला त भाइ त्यसले हाम्रो बाटोबाट पन्छाउनको लागि? बाल विवाह भनेर उमेर पुगेको छैन भनेर टार्न त सकिन्छ, तर तर के भाइ? तर यो नै दीर्घकालीन समस्याको समाधान होइन दाइ। लातोका भूत बातसो नै मान्दा भने जस्तै। केही न केही त गर्नै पर्छ। के गर्ने हो त? मैले गर्छु यस पाउँदै। हो, तैँले नै गर्ने, अनि म अर्को रोल खेल्छु। के रोल भाइ? तिनीहरूको राम धुलाइ भइसकेपछि प्रहरी बोलाएर सार्वजनिक मुद्दा लगाउने अनि भित्र खोज दिने। माथिको सेटिङ के गर्नुपर्छ म गर्छु। अध्यक्षज्यूको मास्टर भाइ गजबै छ, त्यसै ट्रिक लगाएर हामीले अध्यक्ष चिता आउला मुन्छै चिन्दैन नामलाई के कसो। ए अर्जुन, यो ठट्टा गर्ने बेला होइन, काम गर्ने बेला हो, बुझिस्? ल दाइ, यही मिसनमा लागेर काम गर्ने हो, अरू चिन्ता नलिनु होला। अब मलाई ढिलो पनि छ, म अहिले जान्छु, तिनीहरूको के गर्नुपर्छ हामीलाई थाहा छ। हुन्छ त, ठिक छ। यति टाढा पनि नपारेछ क्या अहिले त, यसरी ल्याउँदा त गाह्रै पर्ला त। हो कि यार, यस्तो हैरानै भयो भने यस्तो उकालो हिँड्दा हिँड्दा यहाँ होइन यार, न गाउँ कति टाढा हो, बहुत हिँडियो त। अब आइसक्यो यार, उतै निलो टिनको पाता लाग्यो नि यार, उतै घर। हेर, घर पुगिसकेपछि चाहिँ डरो पाठी हान्नुपर्छ। पहिला तेरो भाउजूलाई ल्याउँदैन यार, पाठी त भइहाल्छ नि यार। लास थाक्यो भने के होइन न मन, तेरो सुस्मितासँग अफर चलेको कति भयो यार? खै यार, कति भनिदियो त भाइ यार? भन्न यार भन्न। त्यस्तै भयो होला दुई तिन वर्ष जति। अझी हामीलाई त थाहै छैन त। अझी अहिलेसम्म त बिहे भइदिए त तेरो केटाकेटी मुन्टेसर जाने हुन्थ्यो होला यार। ल जाएको हेर, यिनीहरूको जात मिलेको भए त उत्तिखेरै बिहा हुन्थ्यो होला है। खै, हुन पनि सक्थ्यो कि। हो त नि, जात मिलेन भने बाल विवाहको मुद्दा लगाउने अनि बिहे हुनै नदिने, उस्तै परि चेलीबेटी बेचबिखन र बलात्कारको मुद्दा समेत लगाएर केटालाई जेलमा सडाउने भइरहेछ है। जात धन र मन मिल्यो भने केही पनि हुन्न यहाँ, कत्तिका त हाम्रो गाउँमै उम्रै नपुगेर बिहा भएका छन्। हो यार, यो बाल विवाहको कानुन त
दलित जातिहरूलाई तह लगाउनकै लागि बनाएको जस्तो लाग्छ यार व्यवहारमा। के गर्छस् त यार, यहाँ माया र प्रेमको परिभाषा बुझ्नै नसक्ने समाज भएपछि हो यार यो समाज बदल्ने हामी जस्तै युवाहरूको जिम्मेवारी हो। आज त हाम्रो नमनको विशेष दिन हो यार, सुस्मितासँग रमाइलो गऱ्यो भने त यसले हामीलाई बिर्सिन्छ होला यार। नपरा भनिदिएको छ यार, मान्छेहरू भन्छन् नि हात छोड्नु साथ नछोड्नु, हजुर म त्यस्तै पो हो नि यार, सधैँ तिम्रोकै साथ नछोड्नु हो। त्यो त आज थाहा भइहाल्छ नि होइन र केटा हो कि कसो नमन केटा म अहिले फेरि हेर्दै फर्किदिन्छु नि बल्ल खाउँला फेरि हेर्ने कति घुर्काम सकेको हल्का रमाइलो के उता आएन बरु उता केटी नै छैन। अनि चाहिन्छ के अरे बाबुहरू कुशल मङ्गलै त आउनुभयो होला के अरे? हजुर हिजो हिँडेको राम्रै आइपुग्यो। अनि बाबुहरूलाई चाहिन्छ के अरे तिर्खा पनि लाग्यो होला, आज भेरीको चिसो पानी खानुपर्छ। अर्जुन है बाबुहरूलाई चिसो पानी लिएर आइदियो त। हुन्छ हजुर। हाम्रो जैसब को हुनुहुन्छ त यिनीमध्ये? ओ सबभन्दा राम्रो चिटिक्क परेको भइसिन्छ नि उहाँ नै हो। क्या हो केटा हो, पढ्ने लेख्ने जागिर खाने उमेरमा लहर लहर केटी खोज्दै हिँड्ने हो? अरू दाजु अब पारी गाउँबाट आउनु भएको हाम्रो ज्वाइँ साहबहरूको स्वागत सत्कार राम्रै गरिबस्छ ल भइहाल्छ नि। अब यो बेला मेरो फेरि उता कामको काम कामको काम फोन आएको आएछ अघिदेखि थाहा पाउनु भएको छ। बरु म अहिले हिँड्छु ल, त मेरो अरू काम पनि छ, राम्रो स्वागत सत्कार गरिबस्छ ल लाग्यो है त। तर मैले कहिले भनेको होइन मेरो छोरीसँग नलाग भनेर, तर यत्रो हिक्मत बाबु साहबको छोरीको आँखा एक केटा राम धुलाइ गरेर यिनीहरू है केटा तिम्रो यत्रो उल बाँधेर आउने तिम्रो दादागी देखाउन आएको होइन अङ्कल, हामी नमनको साथी भएर मात्र आएको, हाम्रो केही गल्ती छैन अङ्कल। अझै चुरी फुरी गर्छस् हाम्रो गाउँमा आएर? ए नमेन तँलाई हिराजतको चिसो खुवाउँदा पनि भएन, अझै मेरो छोरीमाथि पछि पछि लाग्छस्? सुस्मिता र म सँगै जिउने सँगै मर्ने कसम खाएको थिएँ, भनिदिन नआएपछि उसले आत्महत्या गरेर मर्छु भन्नु त्यसैले। त्यसले त आत्महत्या गर्छ कि गर्दिने मलाई थाहा छैन, तर तिमीहरू चाहिँ आज भेरीको माछाको चारो भन्छ। अर्को अर्को गाउँबाट आएर आएर हाम्रो गाउँको चेलीबेटीको चेलीबेटीलाई आँखा लगाउने केटा हो यिनीहरूलाई होइन होइन के भयो प्रतापजङको घरतिर बचा बचा भनेर चिचाइरहेको हो त नि, त हिजो अर्जुनले बोलाएको थियो म त फुसुक्कै बिर्सेको। Fuck
फुलका पुनाहरु नफुक्रिदै छोडिनु पर्ने के यहाँ कसैले कसैलाई प्रेम गर्नु पाप हो के कसैले कसैलाई मन पराउनु अपराध हो हजुर हो यहाँ कहीँ मान्छेहरु प्रेम गर्दा यिनले जस्तै मृत्यु वरण गर्नु परेको छ
जन्मिएको ठाउँबाट लखेटिनु परेको छ। जेलका चिसा काल कोठीमा जीवन काट्नु परेको छ। हो हो हो, यो जातीय रूपी कुसंस्कारको जालोलाई हामी सबै मिलेर नहटाएसम्म अझै कैयौँ युवा युवतीले आफ्नो ज्यानको लीलाहरू यसरी नै कोपिलामा चुडिनु पर्नेछ। अब संकल्प गरौँ, अपराधीलाई अपराधको सजाय दिलाएरै छाडौँ। न्याय, समानता र स्वतन्त्रताको बिगुल फुक्न अब ढिला भइसकेको छ। एकपटक हामी सबै आफ्नो ठाउँबाट झुर्मुराउँ झुर्मुराउँ। हेलो हेलो हजुर हजुर हेलो हजुर ए ल, त्यो हाम्रो केटाहरूले त यत्रो घटना गरायो हजुर। त्यहाँदेखि सानसानो ठुलो घटना पो भयो हजुर। अब त्यहाँदेखि त्यो कसरी पनि त माथिबाट मतदान गरिदिनु पर्ला हजुर, नत्र त भोलि हाम्रो सबै सकिन्छ हजुर। ल हजुर, हजुरको घरमा जाँदै बाबुस्को मुख नहेरेर भन्न सक्दैन।
के गर्ने भाउजू, आफ्नै काल गोतीले मरेको भए पनि अलिकति कम हुन्थ्यो होला, तर ती पापी नरपिचालहरूले दुलै लिन गएको दुलालाई मारेर खोलामा बगाइदिए। हेर त दिदी, बिहोस भयो जस्तो छ, जान त भित्रबाट पानी लिएर आउनु। हे भगवान्, कस्तो गर्छ हे भगवान्, बाबुको आत्माले शान्ति पाओस्। बर्बादै भयो नि भाइ, यो घटनालाई यसो ढाकढुक पारौँला भनेको त यी केकीवादीहरूले देशभर आन्दोलन गरेर बर्बादै बारे खतमै पारे नि भाइ। अब के हुन्छ भाइ? केही हुँदैन, के हुन्छ, चाहिन्छ कुरा गरिबसिन्छ। तातो आलु हुन्छ नि, एकछिन तातो हुन्छ, पछि सेलाएर खान मिल्छ। घटना तातो छ, अहिले यस्तै हो, पछि सेलाउँदै जान्छ भ। मलाई त साह्रै डर लागेको छ, कुरा सुनिबसिया छैन, चाहिन्छ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। यस्ता त कति झेलियो झेलियो नि। होइन भाइ, यो लकडाउनको बेला पनि देशभर आन्दोलन गरिरहेको छ, कति यो आन्दोलनको रापले हामीलाई जीवनभर भित्र चढाउनु त होइन नि भाइ। के भित्र र बाहिरको कुरा गरिबक्सिया दाजी, चाहिन्छ के अरे, हामी छैनौँ कथम कदाचित अनुसन्धानका लागि भनेर चाहिन्छ भित्र लियो भने पनि यहाँको भन्दा राम्रो व्यवस्था गरौँला नि चाहिन्छ, के कुरा गर्नुहुन्छ? ल है भाइ, तिम्रै छ भनेर माथिसम्म पहुँच तिम्रै छ, जसरी भए पनि यो सेटिङ मिलाउनै पर्छ, नत्र त बर्बादै हुन्छ। चिन्ता नगरी बस्नुहोस् न दाजी, चाहिन्छ तपाईँले अहिलेसम्म मलाई चिन्नुभएकै रहन्छ, मेरो मास्टर माइन्ड लगाएर यो केसलाई कसरी घुमाउनु पर्छ रिङ्गटा लाग्ने गरेर घुमाइदिन्छु चाहिन्छ, बुझ्नु भएन? चिन्ता नगरी बस्नुहोस्, छपक्क लागि बस्नुहोस्। ल है भाइ, जसरी भए पनि मिलाउँ, भइहाल्छ, हुन्छ, बन्छ, कस्ता कस्ता केस त बने चाहिन्छ यही केस कुरो गर्नु। त्यही त भनेको भाइ, म त एकदमै डर लागिरहेछ भाइ। नडराउनुहोस्, थामथुम भइहाल्छ। ए हजुर, सुन्नुहोस् त, हाम्रा गाउँका मान्छेहरू यति साह्रै निर्दय किन बनेका होला नै? एक्काइसौँ शताब्दीमा आएर पनि कस्तो प्रकारको सोच, चिन्तन, संस्कार हो है? के गर्छौ त सुशीला, युग बदलेर हुँदैन, मान्छेको सोच पनि त बदलिनु पर्दो रहेछ। हो हुन त, गाउँका ठुला बडा र गाउँको नेतृत्व गराएछु भन्ने मान्छेको सोच नबद्लिएपछि सामान्य मान्छेको सोच खै कसरी बदलिएला र? हो, पद र पैसालाई ठुलो मान्नु हुँदैन हामीले, अब सोचाइ चिन्तन व्यवहार फराकिलो भएको नेतृत्व नेता चिन्नुपर्छ हामीले। हो हुन त, चुनावमा भोट माग्न आउँदा सानो ठुलो जातको नभनेर घबलक्क खुट्टामा ढोक्छन्, तलमाथि गर्दा दिनको 10 चोटि नमस्कार गर्छन्, जब चुनाव जितेर पदमा पुग्छन् सबै कुरा भुसुक्कै बिर्सिन्छन्। भुल्ने मात्रै हो र, झन् अन्याय र अत्याचार थुपार्छन्, भए नभएका कुरा जोडेर झन् जनतालाई शास्ति दिन्छन्। हेर त, त्यही पल्लो गाउँको नमनको कुरा हो त नि, बिचरा ती बाबुको अनुहार मलाई त अहिले पनि झल्झल याद आउँछ। अहिलेको जमानामा पनि ठुलो जात र सानो जात रे, ठुलो जातकोसँग प्रेम गर्यो भनेर आधा दर्जन युवाहरूको ज्यानै लिए बहिनीहरू, मान्छे हाम्रो जात हो भन्ने कुरा कहिले बुझ्छ यो दुनियाँ? एक दिन बुझ्नै पर्छ सुशीला, नबुझी सुखै छैन, तर यसको अगुवाई बुझेकाले गर्नुपर्छ। हो हजुर हो, यो आफूले आफूलाई ठुला भनाउँदाहरूले मान्छे हिँडेका पैताला हेरेर जात छुट्याउन सक्ने भए, सास धड्कन आवाज र मान्छे हेरेर सानो ठुलो बताउन सक्ने भए,
साना र ठुलाको रगत छुट्टाउन सक्ने भए मान्न सकिन्थ्यो तिमी ठुला हो र हामी साना हौ भनेर। हो सुशीला हो, हामीले जात धर्म र नसलभन्दा माथि उठेर मानवताको गीत गाउनुपर्छ। अब अन्धजातिवादी सोच र चिन्तनबाट समाजलाई मुक्त बनाउनुपर्छ। अब मानवताको गीत गाएर मात्रै समाज परिवर्तन हुन सक्दैन हजुर, सामाजिक चेतका साथसाथै व्यावहारिक र वैज्ञानिक ज्ञान दिन पनि त्यत्तिकै जरुरी। हेर त, आज हरेक घटनालाई राजनीतिकरण गरेर आफ्नो राजनीतिको रोटी सेक्ने काम भइरहेछ देशमा। हो त, कसैलाई यही घटना रटाएर डलर कुम्ल्याउनु छ, कसैलाई यही घटनाबाट अर्को चुनाव जित्ने सिडी बनाउनु छ, कसैलाई सामाजिक सद्भावना खलबलाएर विखण्डन मचाउनु छ, कसैलाई यहीबाट ठुलो नेता बन्नु छ। स्वार्थ सबैका आफ्ना छन् है सुशीला। हो त, सबैले त्यसो गरेका छन् भन्ने त होइन, धेरैले सत्य तथ्य घटनाको छानबिन होस्, अपराधी उम्किन नपाओस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस् र यस्ता घटना समाजमा फेरि नदोहोरियोन् भनेर आन्दोलन गरेका छन्। हो नि, कसैले कुनै पनि स्वार्थ नराखी अपराधी उम्किन नपाओस् भनेर चनाखो हुनुपर्छ। कतै निर्मला हत्याकाण्ड जस्तो नबनोस् यो घटना। ए सुशीला, भोक पनि लाग्यो यार, जाउँ होइन खाजा खान। छोड्दैन, अलिक पछि लैजाउँ ल। यो पालि केर खासै राम्रो भएन। मान्छेहरू मन पनि हात छोड्नु साथ नछोड्नु हजुर, म त्यस्तै पो हो नि यार, सधैँ तिम्रो नै साथ नछोड्नु। भात छोड्नु साथ नछोड्नु भन्थ्यो यार नमनले, आखिरमा साथ पनि त छोड्दो रहेछ यार। म त त्यस दिनदेखि निदाउनै सकेको छैन, खाँदा बस्दा सुत्दा त्यही नमनको झलझल याद आउँछ। त्यो सुस्मितालाई कति माया गर्थ्यो यार त्यसले, अनि सुस्मिताले पनि कम्ती माया गर्थे र त्यसलाई। पर्वत हेर न यार, यो माया भन्ने चिज पनि कति विचित्रको रहेछ। हामी त धन्न त्यो घटनाबाट बाँच्यौँ, त्यस्तो मिल्ने साथी नमन र अरू साथीहरूलाई गुमायौँ। नमन र त सानैदेखिका मिल्ने लगौटी यार हो। होइन, मायाको प्रस्ताव पहिला कसले राखेको पर्वत, तँलाई थाहा होला नि यार। पहिले मायाको प्रस्ताव त त्यही सुस्मिताले राखेकी हो, सुन्छस् तिनीहरूको प्रेम कहानी? अँ भन्न यार भन्न। ल सुन, उनीहरू फेसबुकमा साथी बनेछन्, त्यति राम्रोसँग उनीहरू परिचित पनि रहेनछन्। मेसेन्जरमा कुरा हुँदा सुस्मिताले नम्बर मागिछे, त्यस नमलले त यार के गरेछ, के गर्नु, मेरो नम्बर सेन्ड गरिदिएछ। त्यसपछि मेरो मोबाइलमा सुस्मिताको फोन आयो यार। हेलो नमन, आरामै छौ? मलाई चिन्यो? खै चिनिन त मैले, को बोल्नु भएको? ओहो, यति चाँडो बिर्स्यौ है, म के भन्नु, को मम भन्नु भएको? खै मैले त चिन्नै सकिनँ त। अस्ति च्याट गरेको के? च्याट कहिले गरौँ मैले च्याट? अस्ति च्याट गरेको कि, यति चाँडै भुल्ने है? होइन, तिमी नमन होइन र? यही नम्बर त दिएको थियो उसले। ए नमनलाई गरेको? हो हो, अनि तपाईँ को बोल्नु भएको हो नि? म उसको मिल्ने साथी पर्वत हो क्या। ए हो, मलाई एउटा हेल्प गर्नु न प्लिज, नमन अलिक कति टाढा छन्, उनको नम्बर छ हजुरसँग? नम्बर त छ, यहीँ नजिकै तलतिरै हो, बोलाइदिउँ। फोन फेरि लाग्छ कि लाग्दैन, बडी प्याक लिएको छु, एकछिन फोन नकाटेर उसँग कुरा गराइदिनु न प्लिज है, पैसा कटिने केही छैन बरु। ए ल हुन्छ हुन्छ, एकछिन होलमा बस्नुहोस् है त, ल म दिइहालेँ। ल ल एकछिन पुगिहालेँ है ल। नमन, ए नमन, ए नमन, नमन, होइन नमन, के भयो? ल फोन आछ तेरो, को कुरा गर्न गर, ल फोन आछ। हेलो हेलो हेलो, खै आफै कुरा गर्न। यति चाँडो बिर्स्यो डार्लिङ? डार्लिङ रे को यार, खै त सुस्मिता भन्थे। ए सुस्मिता, बल्ल चिनिस्यो राजा, मान्छेले आफ्नो
गर्लफ्रेन्डलाई सासले बोलेर पनि चिन्छ, तिमी त यस्तो नै हाँस्दा पनि चिन्दैनौ है। तिमी बिना के ठिक हुन्थ्यो र नमन, म त तिमीलाई उडेर भेटु कि गुडेर भेटु भइरह। तिमी भने आफ्नो नम्बर नदिएर साथीको दिने पर्क भेटी पनि मैले जानेको छु। जसको नम्बर भए पनि कुरा भइहाल्यो के रे नमन, पर्सि आऊ है पार्कमा, त्यही बसेर गप्ता गरौँला नि है। पर्सि? पर्सि त अलिक गाह्रो हुन्छ कि? नै जसरी भए पनि आऊ है प्लिज। त्यसपछि तिम्रो गाउँको मेलामा म तिम्रै घर बस्ने गरी आउँछु नि त। ल ल म कोसिस गर्छु। कोसिस होइन नमन, जसरी भए पनि आउनुपर्छ, म त त्यहाँ एक्लै कुरेर बस्नेछु दिदी। ल राख है त। के हो त्यो त हामीलाई थाहै नदिएर है, चक्कर त चलिरहेछ। कति ढिला गरे हो के, एक घन्टा भइसक्यो पुग्न लागेको। सरी बाबा सरी, कति गाह्रो छ घरबाट निस्कने, कति बहाना बनाउनु पर्छ। तिमीहरूलाई त त्यस्तो गाह्रो, हामी केटी मान्छेलाई झन् कति गाह्रो होला। हेत्तेरी गाह्रो, सरी के सरी बाबा सरी। अनि घरतिर अरू सबै सन्चै हुनुहुन्छ? अँ ठिक छ। अनि तिम्रो? हाम्रोतिर त ठिकै छ, तिम्रोतिर के छ? अँ हाम्रो पनि ठिकै छ। अनि तिम्रो गाउँमा जात्रा लाग्ने कहिले हो अरे? जात्रा त्यही 20-25 दिनपछि लाग्छ। अँ आफ्नो गाउँमा मेला लाग्दाखेरि मलाई बोलाउनु त। किन आउँथ्यौ र? बोलाएपछि आउने नि, अनि आएपछि कहाँ बसाल्छौ त मलाई? तिमीलाई मेरो मनको कुनामा। तिम्रो मनको कुनामा मात्रै होइन, म घरको कुनामा पनि बस्ने हो नि। तिमीलाई मेरो घरको कुनामा बसाल्न पाए त कति खुसी हुनुहुन्थ्यो होला मेरो आमा। हो र, किन नमन? मैया महारानीले आफ्नो घरमा सजाउन पाएपछि को पो खुसी हुनु होला र? अहिले त हाम्रो समाज कति बदलिएको छ, अहिले सानो ठुलो भन्ने केही छैन, अनि त्यसमा त हाम्रो घर परिवार समाज परिवर्तनको लागि लडिएको हो त। यही समाज परिवर्तनका लागि त हाम्रो गाउँठाउँका मानिसहरूले कति रगत पसिना बगाएका छन्। अब हामी कसैको मायामा पनि सामाजिक कुसंस्कार पर्खाल बनेर नउभियोस्। हाम्रो जिल्लामा त गाउँदेखि परदेशसम्म सानो जात भनिने मान्छेहरूलाई जिताएर पठाएका छन्। अनि यता सुन न सुस्मिता, तिम्रो र मेरो मायाको कुरा आमालाई बताइदेऊ सुस्मिता। भन न के हुन्छ र, म मेलामा आएपछि परिवारसँगै बस्ने हो अनि रमाइलो गर्ने हो। हेर सुस्मिता, अरू जानुपर्छ म। अहिले नि जानेर एकछिन बसौँ न। तिमीलाई पनि त त्यति टाढा हिँडेर जानु छ, तिमीलाई पनि ढिला हुन्छ, म पनि जानुपर्छ। तिमीहरू त कतै नछुटिएर हिँड्थ्यौ, के भयो आज? नछुटिन त हो, अब म अन्दा मिल्ने र नजिकको साथी भेटा जस्तो छ त्यसले त। हेर्नुहोस् त आमा नभन्दै जियोस्, आमाले चाँडै बुहारी भित्र न पाउनुहुने भयो। आयो त म हराएको कि त, मेला भेट नभए पनि घरमै भेट भइहाल्यो क्या रे। अस्तिको फोनमा कुरा गरेर भेट गराइदिने म यो मैसा चिन्नु भएन? अनि नानी, तिम्रो बारेमा मलाई सबै कुरा भनिसक्यो नमनले। तिमी पल्लो गाउँकी बाबु साहेबकी छोरी रहेछौ, भुकाका होला, बस्दै गर, म के बनाएर ल्याउँछु। रन्दे नानी, एक दिन आउने पाहुनालाई पनि के दुःख दिनु, म बनाउँछु कि आज। यहाँ छोडिदिनु कि आमा, आज भाउजूको हातको स्वाद चाखौँ आज खानाको। मलाई पनि आज यतै खाना है, म त आज यतै खाना खान्यो। बाबु साहबको छोरी भएर पनि कति लक्षिन्की रहेछ नि नानी, सानो ठुलो भन्ने त भेदभाव नै छैन।
साँच्ची नै नानीलाई आफ्नो घरको बुहारी बनाएर घरमा भित्राउन पाए त लक्ष्मीकै बास हुन्थ्यो होला। आमा ए आमा पर्वताई पर्वताई तपाईँहरूलाई त पुलिसले खोजिरहेछ यार।